ल सर्वप्रथम त कैलाली क्याम्पसले मलाई यत्रो ठुलो मौका दिएको छ। त्यो मौकाको लागि म मेरो कैलाली क्याम्पसमा मलाई पढाउनु हुने गुरुहरू, अहिलेको क्याम्पस चिफ सरहरू, सहायक क्याम्पस चिफ सरहरू, सबै सरहरूलाई म धन्यवाद दिन चाहन्छु। र आजको क्लासमा बेसिकल्ली हामीहरू यो कोर्स केका लागि हो र यसबाट हामीहरू के चिज चाहिँ प्राप्त गर्छौँ र के चिज चाहिँ प्राप्त गर्दैनौँ, सो यसको बारेमा सानो ओभरभ्यू गर्नेछु। सर्वप्रथम म आफ्नो परिचयबाट सुरु गर्छु। अब धेरै जस्तो सरहरूले, विद्यार्थीहरूले त मलाई चिन्नु पनि भएको छ होला। मेरो घर चाहिँ डोटी जिल्ला हो। नाम चाहिँ सिद्धराज भट्ट। अहिले नेपाल राष्ट्र ब्याङ्कको अनुसन्धान विभागमा कार्यरत छु, उपनिर्देशक पदमा। र अनुसन्धान विभागमा बेसिकल्ली मौद्रिक नीति बनाउने र मौद्रिक नीति कार्यान्वयन गर्ने कामसँग म सम्बन्धित छु। र मेरो ब्याचलरसम्मको पढाइ अघि पदमराज सरले भने जस्तै कैलाली क्याम्पसबाटै पुरा भएको। कैलाली क्याम्पसमै मैले म्याथ्स र अर्थशास्त्र पढ्ने मौका पाएँ र त्यसैबाट मेरो अहिले जुन क्यारियर छ त्यो क्यारियरको मेन जग बसेको चाहिँ ब्याचलर लेभलको कोर्समा हो जस्तो लाग्छ मलाई। ब्याचलर लेभलमा जति पढ्न पाएँ, जति लाइब्रेरीमा मैले रिसोर्सहरू युज गर्न पाएँ, त्यसले गर्दाखेरि नै एउटा आफ्नो जग बसाएर पछि गएर मैले मास्टर्समा धेरै राम्रो अङ्क पनि ल्याएँ, डिस्टिङसनमा नेपाल टप पनि गरेँ। त्यसको लागि पनि म कैलाली क्याम्पसलाई धन्यवाद। मैले मास्टर्स पास गरिसकेपछि चाहिँ विदेशबाट 2-3वटा युनिभर्सिटीबाट पढ्दाखेरिको केही अनुभव मात्रै मैले तपाईँहरूसँग साट्ने हो। यो विषयमा धेरै ठुलो विज्ञ म होइन। मास्टर्स टियुबाट मास्टर्स गरिसकेपछि मैले लन्डन स्कुल अफ इकोनोमिक्सबाट डिप्लोमा गरेको इकोनोमिक्समा। त्यसपछि हार्वर्ड युनिभर्सिटीबाट एडभान्स माइक्रो र इकोनोमेट्रिक्सबाट ग्रेजुएट क्रेडिट गरेर भर्खरै चाहिँ म बस्टन युनिभर्सिटी युएसएबाट पढेर फर्केको हुँ। म 9-10 महिना जति भयो नेपाल फर्केको। सो अब यो कोर्सको बारेमा भन्नुपर्दाखेरि समग्रमा हामीहरूले यो कोर्स चाहिँ कसरी डिजाइन गरेका छौँ त भन्दा एज अ सोसियल साइन्समा सबैले चाहिँ कुनै किसिमको अनुसन्धानहरू गर्नु पर्यो भने त्यसको क्वेसन आएर कसरी डिजाइन गर्ने, त्यसबाट आएको तथ्याङ्कलाई छरितो तरिकाले कसरी विश्लेषण गर्ने। सो विश्लेषण त हामी हातैले काउन्ट गरेर पनि गर्न सक्छौँ आफ्नो अनुसन्धानको। यदि हामी छोटो स्याम्पलमा काम गरिरहेका छौँ भने एक्सलमा पनि गर्न सक्छौँ। तर त्यस्तो कामलाई कसरी छिटो छरितो गर्न सक्ने, त्यसको एउटा बेसिक ओभरभ्यू चाहिँ हो। यदि कोही सरहरूलाई अलिकता एडभान्स खालको चिज पढ्न मन लागेको छ भने यो फाउन्डेसन बनिसकेपछि त्यसपछि 2-3 दिन हामीहरूले एक्स्ट्रा मेहनत गऱ्यौँ भने इन्टरमिडिएट खालको कोर्समा चाहिँ हामीहरू पोख्त हुन सक्छौँ जस्तो मलाई लाग्छ। सो सुरुमा अब यो कोर्सले हामीहरूलाई के दिन्छ त? यो कोर्स पढ्नुको यसमा आफ्नो दिनमा 1-1.5 घन्टा वेस्ट गर्नु पछाडि हामीहरू के प्राप्त गर्न सक्छौँ त भन्दा मैले अघि नै भने जस्तै स्पेसल्ली सोसियल साइन्समा र म्यानेजमेन्टमा हामीले कुनै किसिमको अनुसन्धानहरू गर्नु पर्यो भने त्यो अनुसन्धानको डेटा, जस्तो हामी अनुसन्धान गर्दाखेरि क्वेसन आएर डिजाइन गर्नेदेखि लिएर विश्लेषण गर्नेसम्मको जुन कामहरू गर्छौँ त्यो कामहरू चाहिँ कसरी एकदम अलि इफिसियन्ट तरिकाले गर्न सक्छौँ, सजिलो तरिकाले गर्न सक्छौँ, एउटा चाहिँ त्यो उद्देश्य यसले पुरा गर्न सक्छ। अर्को चाहिँ जस्तो मैले फिल गरेको कुरा चाहिँ के हो भने अहिले विदेशतिर स्वदेशमा जहाँ भए पनि लार्ज डेटामा काम गर्ने भनेर भनिन्छ। जस्तो हामीहरूले चाहिँ नेपालमा 2,24,00,000वटा मान्छेको ब्याङ्कमा खाता छ। अब त्यो भोलि गएर कुनै ठाउँमा जागिर पाइयो र त्यो 2,24,00,000को डेटा विश्लेषण गर्नु पर्यो। ल मेलको अथवा पुरुष मान्छेको कतिको खाता रहेछ, महिलाको कतिको खाता रहेछ भनेर विश्लेषण गर्ने यदि काम पायौँ हामीले कुनै गएर भोलि फ्युचरमा भने त्यो विश्लेषण एक्सेलले गर्न सक्दैन, किनकि एक्सेलमा जम्मा 10 लाखवटा रो हुन्छ जबकि त्यहाँ हाम्रो इन्डिभिजुअलको संख्या नै 3,24,00,000 छ। सो त्यस्तो डेटाहरूमा कसरी विश्लेषण गर्ने भन्ने त्यसको पनि एउटा यसले ब्याकग्राउन्ड चाहिँ क्रिएट गर्छ जस्तो लाग्छ। त्यस्तै गरेर अब भोलि गएर काहीँ चाहिँ अब कसै आइएनजिओहरूले एनजिओहरूले कुनै स्टडी फन्ड गर्यो, जुन चाहिँ अहिले धेरै गरिराखेको छ। अब इभन सुदूरपश्चिममा पनि कुनै एनजिओ आइएनजिओले कुनै स्टडी फन्ड गर्यो, जस्तो कमैयाको बारेमा कुनै अध्ययन गर्न अथवा थारू कम्युनिटीको बारेमा अध्ययन गर्ने प्रोजेक्टमा पैसा पाइयो भने त्यसको डेटा विश्लेषण कसरी गर्ने? विदेशीहरूलाई त अब सफ्टवेयरबाट विश्लेषण गरेको बढी मनपर्छ। सो त्यस्तो खालको प्रोजेक्टमा काम गर्ने ह्यान्ड्स अन स्किल्सहरू पनि यो कोर्सबाट हामीहरू थोरै धेरै प्राप्त गर्नेछौँ जस्तो मलाई लाग्छ।
र अर्को एउटा बेनिफिट चाहिँ के हुन सक्छ स्पेशल्ली विद्यार्थीहरूको लागि भने भोलि गएर हामीहरूले चाहिँ आफ्नो करियरमा जस्तो म विदेशतिर इकोनोमिक्स पढ्न गएँ तर इकोनोमिक्समा पनि मैले पढेको चाहिँ स्टेम फिल्ड हो। स्टेम फिल्ड भनेको चाहिँ इकोनोमिक्सलाई कसरी म्याथमेटिक्स र इन्जिनियरिङ युज गरेर पढ्ने भन्ने विषय मैले पढेको। सो त्यस्तोमा बजारमा सबैभन्दा बढी जब अपर्च्युनिटी केमा छ त भन्दा डेटा साइन्टिस्टमा छ अहिले। सो युएस को मार्केटमा युरोपमा भोलि गएर नेपाल इन्डियामा पनि सबैभन्दा बढी जब केमा खुल्छ त भन्दा डेटा साइन्टिस्टको जब खुल्छ। सो त्यो डेटा साइन्टिस्टको क्यारियर डेभलप गर्नको लागि पनि यसले एउटा ग्राउन्ड वर्कको रूपमा काम गर्नेछ जस्तो मलाई लाग्छ। सो अब यो चिजले के चिज चाहिँ कभर गर्दैन त त्यो मैले सुरुमै भन्नुपर्ने हुन्छ जस्तो लाग्छ। पहिलो चिज चाहिँ हामी यसमा के छलफल गर्दैनौँ भने कुनै पनि अध्ययन गर्दाखेरि त्यसको अब्जेक्टिभ के बनाउने कसरी बनाउने त्यसको ओभरअल रिसर्च मेथोडोलोजी कसरी बनाउने भन्ने कुरामा फोकस गर्दैन। सो हामीहरूको फोकस चाहिँ बेसिकल्ली अब्जेक्टिभ्स बनिसकेपछि त्यसको क्वेसन आएर कसरी बनाउने र त्यो पछाडिको विश्लेषणको पार्ट कसरी गर्ने भन्ने चाहिँ यो डिस्कसनको मेन फोकस हो। त्यसो भए हुनाले यसमा हामीहरू रिसर्च मेथोडोलोजीको ओभरअल कुराहरू क्याप्चर गर्दैनौँ। जस्तो उदाहरणको लागि हाम्रो ब्याकग्राउन्डमा के हुनुपर्छ अब्जेक्टिभ्सहरू कस्तो खालको हुनुपर्छ त्यतातिर हामीहरू फोकस गर्दैनौँ। सो हामीहरूको फोकस भनेको मैले भने जस्तै डेटा कसरी चाहिँ क्वेसन आयरबाट प्राप्त गर्ने क्वेसन आयरबाट प्राप्त गरेको डेटालाई कसरी विश्लेषण गर्ने छोटो तरिकाले त्यसमा चाहिँ हामीहरू फोकस गर्छौँ। र अर्को यसको चाहिँ हामीहरूको कभर गर्न नसकेको पाटो चाहिँ के हो भने हामीहरूले क्वालिटेटिभ डेटा एनालिसिसतिर त्यति ध्यान दिँदैनौँ। जस्तो हामीले ओपिनियन लियौँ प्रत्येक एक्सपर्टसँग 1 पेज 2 पेज चाहिँ लेखेर ओपिनियन लियौँ भने त्यो ओपिनियनको विश्लेषण कसरी गर्ने त्यतातिर यो कोर्सको फोकस छैन। त्यसको लागि हामी छुट्टै छलफल गर्न सक्छौँ। तर यो बेसिकल्ली चाहिँ स्टाटाबाट कसरी डेटा विश्लेषण गर्ने भएको हुनाले स्टाटाले सेन्टेन्स चिन्दैन वाक्य चिन्दैन स्टाटाले नम्बर मात्रै चिन्छ। त्यसो भएको हुनाले पनि यो चाहिँ बेसिकल्ली क्वान्टिटेटिभ डेटा विश्लेषण कसरी गर्ने भन्नेमा फोकस हुनेछ। सो हामीहरूले यहाँ छलफल गर्ने जति पनि मेटेरियल्सहरू छन् सफ्टवेयरहरू छन् त्यसमा हामीहरू केही होमवर्क पनि दिन्छौँ स्पेसली विद्यार्थी भाइ बहिनीहरूको लागि र हामीहरूले यो कोर्समा छलफल गरेको भिडियोको रेकर्ड पनि मैले एउटा वेबसाइटमा राखिदिनेछु र अफिसको लर्निङ म्यानेजमेन्ट सिस्टममा पनि त्यो भिडियो हुन्छ जस्तो मलाई लाग्छ किनकि यो माइक्रोसफ्ट टिम्समा त्यस्तो व्यवस्था छ। त्यसो भए हुनाले अब कुनै क्लास छुट्यो भने पनि त्यसको भिडियो भोलि गएर हेर्न सकिन्छ। यदि तपाईलाई इन्ट्रेस्ट छ भने भोलि गएर त्यो रिपिट गरेर कभर गर्न सकिन्छ। सो अब एउटा चाहिँ सुरुमा मैले भन्नुपर्ने पाटो चाहिँ के हो भने यो डेटा एनालिसिस भन्ने चिज चाहिँ अलिकति इन्ट्रेस्टको कुरा पनि हो। तपाईले इन्ट्रेस्ट दिनुभयो भने यो कोर्स चाहिँ 2 दिनमा सकिन्छ। त्यसमा हुनाले यदि इन्ट्रेस्ट दियो भने यसमा गर्न सकिने कामहरू थोरै छन्। जस्तो हामीले अब मास्टर्स लेभलको थेसिसमा एमफिल लेभलको थेसिसमा धेरै चिज गर्दैन। त्यो जति चिज गर्छौं त्यो 1-2 दिनमा सिक्न सकिन्छ। सो हामीले यहाँ त्यो 2-3 दिनमा कभर गर्न सकिने कुरोलाई 10-15 दिन बनाउनुको अर्थ के हो भने सबैलाई केही न केही बेनिफिट होस्। साइन्स पढ्ने साइन्स ब्याकग्राउन्डको लागि पनि केही न केही बेनिफिट होस्, म्यानेजमेन्टको लागि पनि बेनिफिट होस्, अब सोशल साइन्स पढ्ने मान्छेलाई पनि बेनिफिट होस् र इन जनरलमा सबैलाई बेनिफिट होस्। इभन लिटरेचर पढ्ने मान्छेले पनि भोलि गएर एउटा सामान्य खालको सर्वे गर्नु पर्यो भने त्यो सर्वेको डेटा कसरी विश्लेषण गर्न सकिँदो रहेछ भन्ने कुरा यसबाट जानकारी हुनेछ। त्यो पनि भएन भने एटलिस्ट चाहिँ हामीहरूको पर्सेप्सन के हुन सक्ने छ भने हामीले जुन कुरो चाहिँ धेरै समय खर्च गरेर काम गरिराखेका छौँ त्यो काम चाहिँ कति छिटो गर्न सकिँदो रहेछ भन्ने एउटा जानकारी चाहिँ सबैलाई हुनेछ जस्तो लाग्छ। सो अब यो स्टाटा सफ्टवेयर नै किन सिक्नु पर्यो भन्नेमा जान्छु म थोरै। धेरै मान्छेहरूले अब डेटा एनालिसिसको लागि विभिन्न सफ्टवेयरहरू युज गर्छन्। जस्तो हामीले गुगल सर्च गर्यौं अथवा कसैले कुरा गरेको सुन्यौं भने मान्छेले इब्युजमा एस्टिमेट गरेको इब्युजमा काम गरेको भनेर भन्छन्, कसैले ग्रेटलमा काम गरेको भन्छन्। धेरै जस्तो हामीले एसपीएसएस को नाम पनि सुन्यौं होला, स्टाटा पनि छ, आर छ, पाइथन छ, अरु पनि छन्। जस्तो अब विदेशतिर गइयो भने विदेशतिर म्याटल्याब बाहेक अरुमा खासै काम गर्दैनन्। यसरी विभिन्न सफ्टवेयरहरू चाहिँ युज भइराखेका छन्। अब हामीहरूले कुन चाहिँ पढ्ने भन्ने कुरा त्यो प्योरली हामीमा डिपेन्ड गर्ने कुरा हो।
सो हामीले सुरुमा एउटा कुरा के क्लियर हुनुपर्छ भने सफ्टवेयर सिक्ने हाम्रो अन्तिम उद्देश्य होइन। हाम्रो अन्तिम उद्देश्य भनेको चाहिँ अनुसन्धान गर्ने हो, कुनै अध्ययन गर्ने हो। त्यो अध्ययन गर्ने कामलाई सजिलो बनाइदिने मात्रै हो सफ्टवेयरले। त्यो सजिलो बनाउने काम जुनसुकै सफ्टवेयरले गर्न सक्छ। त्यसो भएको हुनाले मैले कुनै स्पेसिफिक सफ्टवेयर रिकमेन्ड कहिल्यै पनि गर्दिनँ। मैले सबै सफ्टवेयरको बारेमा सिकाउँछु। स्पेसल्ली मसँग सिक्ने मान्छेहरू चाहिँ युएन तिर काम गर्ने, एडीबी तिर काम गर्ने मान्छेहरू हुन्छन् जसले चाहिँ फिल्ड सर्वेहरू गरिराख्नुपर्छ। सो उनीहरूले चाहिँ अब स्पेसिफिकल्ली यो सफ्टवेयर सिकाइदिनु पर्यो भनेर भन्दैनन्। खालि डेटा एनालिसिस स्किल जसमा पनि सिक्न सकिन्छ। तपाईको ब्याकग्राउन्ड के छ त्यसले थोरै डिटरमाइन गर्छ र बाँकी कुरो इन्ट्रेस्टले डिटरमाइन गर्छ। अब यो सफ्टवेयरको बीचमा चोइस कसरी गर्ने भन्ने कुरा चाहिँ ब्रोडली केमा भर पर्छ भने कुनै सफ्टवेयरहरू हामीले पैसा हालेर किन्न पर्ने हुन्छ जुन नेपालीको क्षमता बाहिरका हुन्छन् र कुनै चाहिँ फ्री पाइन्छन्। जस्तो यो स्लाइडमा देखाएको सफ्टवेयरहरू मध्ये जुन जुन फ्री पाइन्छन् त्यो चाहिँ मैले हरियो कलरले टाइप गरेको छु। फ्री पाइने सफ्टवेयर भनेको एउटा ग्रेटल हो, एउटा आर हो र एउटा पाइथन हो। यी तीनवटा सफ्टवेयरहरू ओपन सोर्स सफ्टवेयरहरू हुन् जसको अर्थ यसको लाइसेन्स हामीले किनिराख्नु पर्दैन। बाँकी जुन सफ्टवेयरहरू छन् इभ्युज, एसपीएसएस, स्टेटा, अरू यो सास, व्याट्स, म्याटल्याब भन्ने यी सबै चाहिँ लाइसेन्स सफ्टवेयरहरू हुन्। तिनीहरूको लाइसेन्स हामीले किन्न पर्छ युज गर्नको लागि। सो तर पनि हामीले एकाडेमिक पर्पसको लागि चाहिँ यिनीहरूको विभिन्न भर्सनहरू फ्रीमा पाइन्छ। जस्तो स्टेटाको चाहिँ स्टुडेन्ट एडिसन पाइन्छ फ्रीमा, इभ्युजको ट्रायल भर्सन पाइन्छ 1 महिनाको लागि, र 1 महिनाको लागि त म्याटल्याब अरू पनि फ्रीमा पाइन्छ। सो यदि हामीले भोलि गएर युएन, एडीबी जस्तो संस्थाको काम गर्नु पर्यो भने त्यतिखेर चाहिँ पाइरेटेड सफ्टवेयर युज गर्नु हुँदैन। त्यतिखेर चाहिँ किन्न पर्ने अवस्था आउन सक्छ। अहिले एकाडेमिक एक्सरसाइजको लागि हामीहरू पाइरेटेड सफ्टवेयरमा काम गर्न सक्छौँ, क्र्याक्ड भर्सनमा काम गर्न सक्छौँ। र यो कोर्समा हामीहरूले चाहिँ स्टेटाको क्र्याक्ड भर्सनमा काम गर्छौँ र त्यो क्र्याक्ड भर्सन कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने भन्ने कुरा मैले अहिले छोटोमा भन्छु। सो अब स्टेटाको बेनिफिट चाहिँ के छ त त्यसको बारेमा कुरा गर्दाखेरि स्टेटा चाहिँ स्पेसली क्रस सेक्सन डेटा तपाईहरुले गर्ने सर्वे जस्तो डेटा विश्लेषण गर्नको लागि डेभलप गरिएको एकदमै पावरफुल प्रोग्राम हो। सो यो चाहिँ 1985 सालमै बनेको, अहिले भन्दा 35 वर्ष अगाडि नै, र 35 वर्षदेखि चाहिँ यसले डेटा एनालिसिसको फिल्डमा चाहिँ एक किसिमले राज जमाइराखेको छ। त्यसको पछाडी कारणहरु छन्। सो एउटा कारण चाहिँ के हो भने यो धेरै मान्छेलाई युज गर्नको लागि सजिलो छ। जस्तो माइक्रोसफ्ट वर्डमा काम गर्नको लागि तपाईले बोल्ड बनाउनको लागि कुन चाहिँ फंक्सन कीबोर्डमा कन्ट्रोल बी दाब्ने कि कन्ट्रोल सी दाब्ने भनेर याद गरिराख्न पर्दैन। माथि बी लेखेको ठाउँमा क्लिक गर्यो भने बोल्ड बनाइदिन्छ। स्टेटाले पनि माथि क्लिक गरेको आधारमा काम गर्छ। सो त्यसलाई हामी ग्राफिक युज इन्टरफेस भनेर भन्छौं। सो यसको एउटा स्ट्रेन्थ चाहिँ के हो भने आर र पाइथनको भन्दा यसको स्ट्रेन्थ चाहिँ के हो भने यसमा ग्राफिक युजर इन्टरफेस हुन्छ। क्लिकको आधारमा हामी धेरै काम गर्न सक्छौं। सो अर्को चाहिँ यसको बेनिफिट चाहिँ के हो भने जस्तो सुकै डेटा पनि यसले विश्लेषण गर्न सक्छ। जस्तो एसपीएसएस चाहिँ यदि तपाईले कहिले सिक्नु भएको छ, एसपीएसएस को बारेमा थोरै जानकारी छ भने के हुन्छ त एसपीएसएस मा धेरै लिमिटेसन छ। एसपीएसएस ले एडभान्स खालको विश्लेषणहरु गर्न सक्दैन, सिम्पल खालको विश्लेषण मात्रै गर्न सक्छ। जस्तो उदाहरणको लागि एसपीएसएस ले रिग्रेसनमा आउने धेरै समस्याहरु चाहिँ चेक गर्न सक्दैन। त्यो कसरी करेक्ट गर्ने भन्ने करेक्ट गर्ने त्यसमा अप्सन हुँदैन। जबकि स्टेटामा चाहिँ तपाईले सर्वे डेटामा काम गरे पनि, टाइम सिरिज डेटामा काम गरे पनि, अथवा तपाई हामीले दिमागमा जस्तो डेटा हुन्छ भनेर सोच्न सक्छौं, सबै खालको डेटाको लागि स्टेटा एकदम पर्फेक्ट सफ्टवेयर हुन्छ। त्यसै गरेर अर्को चाहिँ के हो भने स्टेटामा हामीहरु ठूलो डेटा सेटहरु पनि हामीहरु युज गर्न सक्छौं। ठूलो डेटा सेट भनेको लाखौं, करोडौं, अर्बौं डेटा सेट छ भने त्यतिखेर स्टेटाबाट सेकेन्ड भरमा हामी त्यसको विश्लेषण गर्न सक्छौं। जबकि एसपीएसएस मा, एक्सेल मा त्यो गर्न सकिदैन। जस्तो अहिले हामीले उदाहरण दिने हो भने अब भन्सारले, नेपाल राष्ट्र बैंकले एकै दिनमा चाहिँ लाखौं डेटा जेनेरेट गर्न सक्छ। जस्तो भन्सारमा चाहिँ प्रत्येक आइटम चाहिँ सफ्टवेयरमा इन्ट्री हुन्छ। चामल ल्यायो, चामलको इन्ट्री हुन्छ, एकछिनपछि दाल इम्पोर्ट हुन्छ, दालको इन्ट्री हुन्छ। सो एकै दिनमा लाखौं इन्ट्रीहरु हुन्छन्।
अब भोलि गएर भन्सारमा जागिर पाइयो र भन्सारको डेटा विश्लेषण गर्न पर्यो, कति इम्पोर्ट भयो, चामल कति इम्पोर्ट भयो, मासु कति इम्पोर्ट भयो भने विश्लेषण गर्नु पर्यो भने तपाईले त्यसलाई एक्सेलमा हालेर काम गर्न सक्नुहुन्न। मैले अघि नै भने एक्सेलमा 10 लाख भन्दा बढी फिल्ड हुँदैन। 10 लाख भन्दा बढी अब्जर्भेसन हुने बित्तिकै एक्सेलको काम सकिन्छ। एक्सेल एकदमै ह्याङ हुन्छ, त्यसले काम गर्नै सक्दैन त्यसपछि। सो त्यस्तो अवस्थामा बिग डेटाको केसमा पनि स्टाटा एकदमै पावरफुल सफ्टवेयर हो। सो अब यसको अर्को चाहिँ एउटा स्ट्रेन्थ चाहिँ के हो त भन्दा स्पेशली अब स्टाटाको माध्यमबाट हामीहरू सर्वे र सेन्ससको डेटा एकदमै फास्ट प्रोसेस गर्न सक्छौँ। जस्तो नेपालमा जनगणना भयो, 1968 सालदेखि सुरु भएको जनगणना प्रत्येक वर्ष भइरहेको छ। अब त्यो जनगणनाको डाटामा त प्रत्येक घरबाट प्रत्येक मान्छेबाट कति जानकारी सोध्छन्। सो त्यसलाई हामीले एक्सेलमा इन्ट्री गरेर विश्लेषण गर्न थाल्यौँ भने त 10औं वर्ष लाग्छ। स्टाटामा त 1-2 वर्षपछि बल्ल तल्ल रिजल्ट आउँछ भने एक्सेलमा त त्यो सम्भवै छैन, एसपीएसएसमा त सम्भवै छैन। सो भोलि गएर तपाईँ हामीले कहिलेकाहीँ त्यस्तो खालको सर्वेमा काम गर्ने अवसर पायौँ भने पनि अहिले सिकेको स्किल्सहरू एकदमै युजफुल हुनेछन् जस्तो मलाई लाग्छ। र यसको अर्को एउटा स्ट्रेन्थ चाहिँ के हो भने हामीले गरेको कामहरू, जस्तो आज हामीले चाहिँ 10-15 वटा कामहरू गर्यौँ, भोलि गएर त्यही काम गर्नु पर्यो भने स्टाटाले चाहिँ त्यो सेकेन्ड भरमा गरिदिन सक्छ। आज गरेको जति पनि कामहरू छ यसले एउटा कमान्ड फाइलमा सेभ गरेर राख्छ र भोलि त्यही काम गर्नु पर्यो भने जस्तो अनुसन्धानको केसमा त्यो कतिखेर आउँछ त भने जस्तो आज हामीहरूले चाहिँ आफ्नो थेसिसको लागि, आफ्नो स्टडीको लागि एक किसिमको तालिकाहरू जेनेरेट गर्यौँ, चार्टहरू बनायौँ, रिग्रेसनहरू गर्यौँ अथवा कुनै विश्लेषण गर्यौँ। तर भोलि गएर के थाहा पाइयो त भन्दा डाटा इन्ट्री गर्दाखेरि एउटा अङ्क त गल्ती भएर रहेछ भन्ने भोलि गएर थाहा पाइयो भने अब एक्सेलमा गर्नु पर्यो भने, अरू सफ्टवेयरमा गर्नु पर्यो भने के हुन सक्छ त भन्दा सबै काम रिपिट गर्नुपर्ने हुन सक्छ। तर स्टाटामा त्यो कमान्ड फाइलको सहायताले भोलि गएर हामीले एक अङ्क सच्याउने बित्तिकै सेकेन्ड भरमा सबै काम रिपिट गरिदिन्छ। सो एउटा यसको स्ट्रेन्थ यो हो र यो यसमा मात्रै हुने हैन, अरूमा पनि हुन्छ हुन चाहिँ, तर यसमा अलिकति बढी इफिसिएन्टली त्यो गर्न सकिन्छ। सो अर्को चाहिँ एउटा कमर्सियल हिसाबले स्टाटाको बेनिफिट चाहिँ के हो त भन्दा यो अलिकति अरू सफ्टवेयर भन्दा सस्तो हुन्छ। 17-18 हजार नेपालीमा चाहिँ हामीहरू वर्षभरिको लाइसेन्स किन्न सक्छौँ, जबकि अरू सफ्टवेयरहरू एकदमै महँगा हुन्छन्, किन्नु पर्यो। जस्तो तपाईँले चाहिँ सास भन्ने प्रोग्राम किन्नु पर्यो, तपाईँले इब्युज किन्नु पर्यो भने $900-1000 लाग्छ, त्यो चाहिँ धेरै महँगो हुन्छ। स्टाटा चाहिँ रिलेटिभली धेरै सस्तो हुन्छ। तपाईँ हामीले एमफिल पिएचडी गर्ने ठाउँमा त कतिपय ठाउँमा युनिभर्सिटीले चाहिँ अनलिमिटेड लाइसेन्स किनेर राखिदिएको हुन्छ, जसले पनि युनिभर्सिटीको विद्यार्थी हुने बित्तिकै युज गर्न सक्ने गरेर। सो यसरी स्टाटाको युज चाहिँ एकदमै एक्सटेन्सिभ रूपमा छ। पछिल्लो समय आर चाहिँ फ्री भएको हुनाले त्यसको युज अलिकति बढ्दै गएको भए तापनि स्टाटा पनि अझै एकदमै युज भएर गइराखेको छ। त्यसो भएको हुनाले यो कोर्समा मैले चाहिँ स्टाटा प्रोग्रामबाट कसरी डेटा विश्लेषण गर्ने भन्ने चाहिँ अलिकति छलफल गर्ने जमर्को गरेको हुँ। सो यो छलफलमा हामीहरू स्टाटाको 14 भर्सन चाहिँ युज गर्ने छौँ। यो 14 भर्सनले चाहिँ 2048 वटा भेरिएबलहरू ह्यान्डल गर्न सक्छ। जस्तो हाम्रो भेरिएबलहरू भनेको हाम्रो अध्ययनमा चाहिँ अब हामीले विभिन्न जस्तो इन्कम भन्ने भेरिएबलमा हामी तथ्याङ्क सङ्कलन गर्न सक्छौँ। उसले खाजामा कति खर्च गर्छ अर्को तथ्याङ्क सङ्कलन गर्न सक्छौँ। कलेजमा फी कति तिर्छ अर्को तथ्याङ्क हुन सक्छ। उसको चाहिँ जेन्डर मेल हो कि फिमेल हो त्यो अर्को भेरिएबल हुन सक्छ। सो त्यस्तो 2048 वटा भेरिएबलहरू यसले ह्यान्डल गर्न सक्छ सजिलै, र 2 अर्बवटा अब्जर्भेसन ह्यान्डल गर्न सक्छ। भनेको हामीले 2 अर्ब मान्छेसँग पनि यदि डेटा कलेक्ट गर्यौँ भने पनि स्टाटामा त्यो काम गर्न सकिन्छ। सो यसको लागि कम्प्युटरमा यो थोरै टेक्निकल रिक्वायरमेन्ट चाहिन्छ। यो सजिलोसँग चल्नको लागि ऱ्याम चाहिँ 1 GB हुनुपर्छ भनेर भनिएको छ, तर यो आजभोलिको कम्प्युटर सबैमा 1 GB ऱ्याम हुन्छ। अहिले नयाँ किन्नु भएको छ कसैले भने त्यसमा त 8 GB सम्म ऱ्याम हुन्छ। इभन मोबाइलको पनि एटलिस्ट 2 GB हुन्छ, 2 GB 4 GB ऱ्याम भएको मोबाइल हुन्छन्। सो अहिलेको केसमा यो चाहिँ धेरै ठुलो लिमिटेसनको विषय रहेन। अब छोटोमा मैले चाहिँ अब यो स्टाटा कसरी
इन्स्टल गर्ने भन्ने चाहिँ म एकछिन पछाडि सिकाउँछु। त्योभन्दा अगाडि चाहिँ यो कोर्समा हामीहरूले बेसिकल्ली कभर गर्ने म्याटरहरूको छोटो कन्टेन्ट चाहिँ हामीले तयार पारेका छौँ। त्यो कन्टेन्ट चाहिँ म सेयर गर्छु। सो यो कन्टेन्ट चाहिँ बेसिकल्ली हामीहरूले सुरुमा चाहिँ मैले रिफ्रेम गरेर 6-7 दिनमा सक्ने गरेर बनाएको थिएँ। अब चाहिँ 10-12 दिन जतिमा अब जति सकिन्छ। हामीहरू यो एक डे 1 मा भनेको चिज डे 1 मै सक्नुपर्छ भन्ने छैन। जति सकिन्छ तपाईँ हाम्रो स्पिडमा केही कुरो सिक्ने गरेर हामीहरू अगाडि बढ्छौँ। र यदि हामीहरूले 12 दिनभन्दा अगाडि नै यो कोर्स सबै सक्यौँ भने त्यसमा म अलि एडभान्स खालको विश्लेषण पनि यसमा गर्नेछु, जुन पीएचडी लेभलमा चाहिँ अलिकति बढी काम लाग्न सक्छ। सो यो कोर्समा बेसिकल्ली हामीहरू पहिलो पार्टमा चाहिँ यदि हामीहरूले कुनै स्टडी गरिराखेका छौँ भने स्याम्पल कसरी छान्ने भन्नेबाट सुरु गर्नेछौँ। सो स्याम्पल छान्ने विभिन्न तरिकाहरू हुन्छन्। यदि कसैले हामीले स्ट्याटिस्टिक्सको कोर्स पढेका छौँ भने र्यान्डम छान्ने, नन र्यान्डम छान्ने भन्ने हुन्छ, त्यसको बारेमा चर्चा हुनेछ। अनि नेपालमा भइराखेको अध्ययनको एउटा समस्या चाहिँ के हो भने हामीले स्याम्पल साइज कति छान्ने भन्ने कुरोमा समस्या हुन्छ। जस्तो प्रत्येक जिल्लाबाट 10-10 वटा छानेर अध्ययन गर्ने भन्ने चिज सही हो कि होइन, प्रत्येक गाउँबाट 50-50 जना छानेर अध्ययन गर्ने भन्ने चिज सही हो कि होइन। सो स्याम्पल साइज कसरी डिटरमाइन हुने, साइन्टिफिक तरिकाले कति जनाबाट जानकारी लियो भन्ने चाहिँ त्यो भ्यालिड हुन्छ भन्ने कुरा हामी गर्नेछौँ। त्यस्तै गरेर अब स्याम्पल छानियो भने स्याम्पल छानिसकेपछि क्वेसनआयर कसरी डिजाइन गर्ने, क्वेसनआयरको आधारमा जानकारी कसरी लिने भन्ने छलफल हुनेछ। त्यस्तै गरेर क्वेसनआयर बनाउँदाखेरि क्वेसनआयर कोडिङ कसरी गर्ने। सो अब डेटा विश्लेषण गर्दाखेरि हामीहरू सफ्टवेयरमा विश्लेषण गर्छौँ र सफ्टवेयरमा विश्लेषण गर्दाखेरि सफ्टवेयरले अङ्क चिन्छ, यसले चाहिँ वर्डहरू सेन्टेन्सहरू चिन्दैन। जस्तो मैले आफ्नो नाम लेखेँ, एक ठाउँमा चाहिँ क्यापिटल एसबाट सुरु गरेँ, अर्को ठाउँमा स्मल एसबाट सुरु गरेँ भने सफ्टवेयरले त्यसलाई डिफ्रेन्ट भनेर बुझ्छ। त्यसो भएको हुनाले क्वेसनआयर एन्ट्री गर्दाखेरि, विश्लेषण गर्दाखेरि जहिले पनि हामी कोडिङ गरेर गर्छौँ। सो क्वेसनआयर कसरी कोड गर्ने, कोडिङ गर्ने भने सिम्पली के हो त, जस्तो मेललाई 1 अङ्क दिने, फिमेललाई 2 अङ्क दिने। सो सफ्टवेयरमा काम गर्दाखेरि हामी सफ्टवेयरलाई के भन्छौँ भने लेख्ने बेलामा 1-2 लेख, तर हिसाब चाहिँ मेल फिमेल गर भनेर भन्छौँ। सो त्यो कोडिङ कसरी गर्ने भन्ने छलफल हुन्छ। त्यसपछि कोडिङ गरिसकेको क्वेसनआयरलाई हामीले माइक्रोसफ्ट एक्सेलमा अथवा सफ्टवेयरमा कसरी इफिसियन्ट तरिकाले एन्ट्री गर्न, त तपाईँ हामी सबैलाई थाहा छ त्यो एन्ट्री चाहिँ अलिकति इफिसियन्ट तरिकाले, गल्ती कम हुने तरिकाले कसरी गर्न सक्छौँ भन्ने बारेमा छलफल हुन्छ। त्यसपछिको एक दिनमा हामीहरू स्टाटाको बेसिक्सको बारेमा बुझ्छौँ। स्टाटा सफ्टवेयरमा हामीले डेटालाई कसरी लाने, डेटा गयो कि गएन कसरी थाहा पाउने, विभिन्न फर्मेटमा भएको डेटाहरू कसरी लाने, त्यस्तै गरेर मैले लगेको डेटा चाहिँ कस्तो आकारको छ, त्यसमा कुन कुन भेरिएबलहरू छ, त्यसमा काम गरे भने आउटपुट कहाँ चाहिँ आउँछ, कहाँ चाहिँ मैले कमान्ड दिनुपर्छ, त्यसको बारेमा चर्चा गर्छौँ। र अर्को दिन चाहिँ हामीहरू अब बेसिक डेटा म्यानेजमेन्ट कसरी गर्छौँ त, जस्तो अब कुनै चाहिँ हामीले डेटा इन्ट्री गर्दाखेरि गल्ती गरे हुन सक्छौँ, कुनै ठाउँमा चाहिँ आन्सरै नहुन सक्छ। सो आन्सरै नभएको ठाउँ कसरी पत्ता लगाउने, मिसिङ भ्यालु भनेर भनिन्छ। त्यस्तै गरेर 100 टाइप गर्नुपर्ने ठाउँमा 1000 टाइप भएको छ भने त्यो कसरी पत्ता लगाउने। त्यस्तै कुनै भेरिएबललाई हामीले डिलिट गर्नु पर्यो भने त्यो कसरी गर्ने, भेरिएबलहरू कन्भर्ट कसरी गर्ने। जस्तो तपाईँले काठमाडौँ र चितवन दुईटा जिल्ला लिएर अध्ययन गर्नुभयो भने के हुन्छ त भन्दा, काठमाडौँमा जग्गाको क्षेत्रफल चाहिँ अब रोपनीमा आउँछ, चितवनमा चाहिँ बिगामा आउँछ, कट्ठामा आउँछ। सो त्यो दुईटा जिल्लाको डेटा विश्लेषण गर्दाखेरि एउटा स्केललाई अर्को स्केलमा कसरी लाने, बिगालाई रोपनीमा कसरी लाने, डेटामा कसरी ट्रान्सफर्म गर्ने, त्यसको बारेमा हामीहरू सिक्छौँ। त्यस्तै गरेर अब भेरिएबल्सहरूको नाम परिवर्तन गर्नु पर्यो। एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीले तालिका बनाउँदाखेरि के हुन्छ त भन्दा, जस्तो हामीले चाहिँ अब एजुकेसनको बारेमा जानकारी लियौँ, प्राइमरी एजुकेसन, सेकेन्डरी एजुकेसन, हायर लेभल एजुकेसन, टेक्निकल एजुकेसन,
सो तालिकामा त हामीहरुलाई क्वेशनयरमा त हामीले के गरे हुन्छौं त भन्दा प्राइमरी एजुकेसन भनेको 1 हो, सेकेन्डरी एजुकेसन भनेको 2 हो भनेर राखेका हुन्छौं। सफ्टवेयरमा पनि 1 2 भनेर हिसाब हुन्छ। तर तालिका बनाउँदाखेरि त अब हामीलाई 1 2 भएर भएन। तालिका बनाउँदाखेरि फेरि केमा कन्भर्ट गर्नु पर्यो त भन्दा फेरि प्राइमरी एजुकेसन सेकेन्डरी एजुकेसनमा कन्भर्ट गर्नु पर्यो। त्यो कसरी गर्ने त्यो कुरो सजिलो छ, त्यो कुरो सिक्छौं। त्यस्तै गरेर अर्को दिन चाहिँ तालिकाहरू कसरी बनाउने, सिम्पल टेबल कसरी बनाउने, कम्प्लेक्स खालको टेबल भनेको जस्तो अब एजुकेसनको मात्रै टेबल बनाउनु पर्यो। प्राइमरी एजुकेसन हुने कति जना छन्, सेकेन्डरी एजुकेसन हुने कति जना छन्, सिम्पल खालको टेबल कसरी बनाउने, अलि टु वे खालको एजुकेसन र यतापट्टि हामीहरूले अब कास्ट राखेर कसरी टेबल बनाउने, त्यसलाई हामी टु वे टेबल भनेर भन्छौं। सो त्यस्तो टेबलहरु कसरी बनाउने, त्यो टेबलहरुलाई वर्डमा कसरी लगेर जाने आफ्नो कामको लागि त्यो हुन्छ। अर्को दिन चाहिँ हामीहरु ग्राफ कसरी बनाउने, जस्तो तपाई हामीले एक्सेलमा पनि विभिन्न खालको ग्राफ बनाउन सक्छौं। त्यस्तै ग्राफ चाहिँ अब सेकेन्ड भरमा स्टेटमा कसरी बनाउन सकिन्छ र त्यसलाई वर्डमा लगेर कसरी आफ्नो काम म्यानेज गर्न सकिन्छ भन्ने त्यो हेर्छौं। त्यसपछि चाहिँ हामीहरु आफ्नो बेसिक एनालिसिसको पार्ट हेर्छौं। एनालिसिसको पार्टमा दुईटा खालको स्ट्याटिस्टिक्सहरु निकाल्न सकिन्छ। एउटालाई हामी समरी स्ट्याटिस्टिक्स भनेर भन्छौं। समरी स्ट्याटिस्टिक्स भनेको चाहिँ सिम्पली के त भन्दा जस्तो यो अहिलेको छलफलमा भएको सबै जनाको मैले वेट लिए र त्यो सबै जनाको वेटको मिन भ्यालु निकाले, मिडियन भ्यालु निकाले अथवा त्यस्तै अरु त्यसलाई डिस्क्राइब गर्ने। अहिले जति जना छौं त्यसको बारेमा मात्रै डिस्क्राइब गर्ने खालको स्ट्याटिस्टिक्सहरु निकाल्यो भने त्यो कसरी निकाल्ने, त्यसमा हामीहरु मिन, मिडियन, मिनिमम, म्याक्सिममहरु कसरी निकाल्ने, पर्सेन्टाइल, क्वार्टाइलहरु कसरी निकाल्ने भन्ने कुरा गर्छौं। त्यस्तै गरेर कोरिलेसन कोएफिसिएन्ट कसरी निकाल्ने, त्यस्तो खालको कुराहरु पनि यसमा गर्छौं। भने अर्को पार्ट चाहिँ हामीहरुको इन्फरेन्शियल स्ट्याटिस्टिक्स को हुन्छ। सो हामीहरुले थेसिस गर्दाखेरि, अनुसन्धान गर्दाखेरि बेसिकली दुईटा खालको स्ट्याटिस्टिक्सहरु गणना गर्छौं। एउटा मैले अघि भने जस्तै के त भन्दा त्यो स्याम्पल जति जनाको लिएको छ त्यसको बारेमा मात्रै व्याख्या गर्ने। जस्तो 500 जनाबाट हामीले डेटा कलेक्ट गरेका छौं भने 500 जनाको औसतमा कति छ पढाइ, 8 कक्षा छ कि 10 कक्षा छ, त्यो भनेको डेस्क्रिप्टिभ स्ट्याटिस्टिक्स हो, किनकि त्यसले 500 जनाको बारेमा मात्रै व्याख्या गरिराखेका छ। अर्को चाहिँ इन्फरेन्शियल स्ट्याटिस्टिक्स हो। इन्फरेन्शियल स्ट्याटिस्टिक्स भने के त भन्दा अब त्यो 500 जनाको आधारमा हामी पुरै गाउँभरिको मान्छेले औसतमा कति शिक्षा लिएका छन् त, अथवा पुरै प्रोभिन्समा कति शिक्षा लिएका छन्, वा पुरै देशभरिको मान्छेको औसत पढाइ चाहिँ कति छ, त्यो निष्कर्ष निकाल्नतिर जान्छौं। सो त्यो निष्कर्ष निकाल्नतिर गयौं भने त्यसलाई हामीहरु इन्फरेन्शियल स्ट्याटिस्टिक्स भनेर भन्छौं। इन्फरेन्शियल स्ट्याटिस्टिक्समा बेसिकली तपाईं हामीहरु हाइपोथेसिस टेस्ट कसरी गर्ने भन्ने चाहिँ यसमा छलफल हुन्छ। अब हाइपोथेसिस टेस्टको एउटा समस्या चाहिँ के हो, धेरै जस्तो स्पेशली विद्यार्थीहरुमा के कन्फ्युजन रहन्छ भने अब मैले कुन चाहिँ टेस्ट युज गर्ने त, जेड टेस्ट पनि पढिएको छ क्लासमा, टी टेस्ट पनि पढिएको छ, अनोभा टेस्ट पढिएको छ। सो कस्तो खालको तथ्याङ्कमा कस्तो खालको टेस्ट युज गर्ने भन्ने हामीहरु बेसिकली यसमा छलफल गर्छौं। जस्तो तपाईले अब बैंकबाट चाहिँ डेटा कलेक्ट गर्नु भएको छ, अब सपोज अहिलेको एउटा अलिकता प्राइम इस्यु अब मर्जर गर्न हुन्छ कि हुँदैन भनेर तपाईले हुन्छ हुँदैन भनेर आन्सर लिनु भएको छ भने त्यस्तो बेला चाहिँ हामीहरु कसरी निष्कर्ष निकाल्छौं, हाइपोथेसिस टेस्ट कुन युज गर्छौं भन्ने बारेमा चर्चा हुनेछ। सो यो हाइपोथेसिस टेस्ट चाहिँ बेसिकली दुईटा खालको चर्चा गर्ने छौं हामी। एउटा चाहिँ यो प्यारामेट्रिक टेस्ट भनेर भनिन्छ, जुन अंकमा नाप्न सकिन्छ, जुन भेरिएबल जस्तो अब मान्छेको तौल चाहिँ अंकमा नाप्न सकिन्छ, मान्छेले विद्यार्थीले पाएको मार्क्स चाहिँ अंकमा नाप्न सकिन्छ। त्यस्तो बेला कस्तो खालको टेस्टहरु युज गर्ने, र कुनै बेला चाहिँ अंकमा नाप्न नसकिने चीजहरु हुन्छन्। जस्तो अंकमा नाप्न नसकिने चीज भनेको के त भन्दा जसलाई क्वालिटेटिभ भेरिएबल्स भनेर भनिन्छ। जस्तो अब जेन्डर र एजुकेसनको बीचमा सम्बन्ध हुन्छ कि हुँदैन भनेको मेल हुने बित्तिकै त्यसले बढी कक्षा पढ्ने, फिमेल हुने बित्तिकै पढ्न नपाउने, त्यो दुईटाको बीचमा एसोसिएसन हुन्छ कि हुँदैन, अथवा जेन्डर भएको कारणले गर्दाखेरि एजुकेसनमा पछाडी परेको त्यस्तो चाहिँ डेटाले देखाउँछ कि देखाउँदैन भनेर हामीहरुले व्याख्या गर्नु पर्यो, वा त्यसलाई चाहिँ हामीहरुले प्रमाणित गर्नु पर्यो त्यस्तो खालको अनुमान भने त्यतिखेर हामीहरु यो नन प्यारामेट्रिक टेस्ट युज गर्छौं र त्यसको बारेमा पनि हामीहरु चर्चा गर्छौं। र अन्तमा गएर हामीहरु कुनै पनि अनुसन्धानमा कुनै पनि अध्ययनमा हामीहरुले केही कुरा
प्रेडिक्ट गर्नु पर्यो। जस्तो अब हामीहरूले भनौँ न, अब स्पेसिफिकल्ली दशकौं अगाडिदेखि भइराखेको एउटा अध्ययन चाहिँ के हो भने मान्छेले पढ्यो भने बढी आम्दानी पाउँछ कि पाउँदैन। सो ग्रामीण इलाकामा बसेर पढ्यो भने बढी आम्दानी पाउँछ कि सहरी एरियामा पढ्यो भने बढी आम्दानी पाउँछ। जस्तो उदाहरणको लागि एउटा इन्ट्रेस्टिङ विषय चाहिँ के हुन सक्छ भने गाउँको +2 मा पढ्नु र कैलाली क्याम्पस पढ्नुमा चाहिँ अर्निङमा कति डिफरेन्स हुन्छ, त्यो हामीले पूर्वानुमान गर्नु पर्यो, त्यसको अनुमान गर्नु पर्यो। भने त्यस्तो अनुमानहरूको लागि हामी रिग्रेसन एनालिसिस भन्ने टुल युज गर्छौं। त्यो रिग्रेसन एनालिसिस टुलको बारेमा हामीहरू पढ्छौं। सो यो रिग्रेसन एनालिसिसको चाहिँ अब धेरै लामो यसको सिरिज छ। हामीहरू जहाँसम्म सक्छौं रिग्रेसन एनालिसिसमा त्यहाँसम्म अगाडि जान्छौं। सो धेरै जस्तो अध्ययनमा चाहिँ रिग्रेसन एनालिसिस प्रयोग भइराखेको हुन्छ, स्पेशली सोशल साइन्सको उसमा। सोशल साइन्सको केसमा हामीहरू एक्सपेरिमेन्ट गर्न नसक्ने भएको भएर रिग्रेसनको आधारमा धेरै कुरा प्रेडिक्ट गर्न सक्छौं र यो धेरै केसमा युज गर्न सकिन्छ। जस्तो हामीले सरकारको कन्सल्टेन्ट भएर काम गर्नु पर्यो भने भोलि गएर ट्याक्स कतिले बढ्छ भनेर अनुमान गर्नु पर्यो। जस्तो एउटा साधारण अनुभव चाहिँ के हो भने अब प्रोभिन्स नम्बर 7 मा भोलि गएर चाहिँ ट्याक्स कलेक्सन कतिले वृद्धि हुन्छ त अबको 1-2 वर्षमा, त्यो कुरो चाहिँ स्टेटिस्टिक्सबाट बताउनु पर्यो भने त्यस्तो बेला रिग्रेसन युज गर्न सकिन्छ। त्यस्तै गरेर अब हामीहरूले चाहिँ अब बिना धितो कर्जा दियौं कसैलाई भने बिना धितो कर्जा दिने र धितो लिएर कर्जा दिने किसानहरूको प्रोडक्टिभिटीको बीचमा केही फरक पर्छ कि पर्दैन, अथवा बिना धितो कर्जा उपलब्ध गराएपछि त्यसले केही पोजिटिभ चीज कन्ट्रिब्युट गर्छ कि गर्दैन। सो यस्तो खालको पूर्वानुमानहरू, यस्तो खालको प्रेडिक्सनहरू युज गर्न अथवा त्यो प्रेडिक्सनहरू गर्नको लागि हामी रिग्रेसन युज गर्न सक्छौं र यो रिग्रेसनमा हामी विभिन्न खालको रिग्रेसनहरूको बारेमा चर्चा गर्नेछौँ। मैले अघि नै भनिसके यसमा तपाईँ हामीहरूको ब्याकग्राउन्डले भ्याएसम्म अब धेरै अप्ठ्यारोमा जान थाल्यो भने त अब जसको चाहिँ ब्याकग्राउन्ड अलिक कमजोर छ, स्पेसल्ली यो चाहिँ अब म्यानेजमेन्टतिर अथवा कहिले पनि स्टेटिस्टिक्स नपढेको विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरेर समस्या हुन सक्छ। सो हामी जति सकिन्छ सजिलो भाषामा, जति सकिन्छ सजिलो टर्मिनोलोजी युज गरेर यसको व्याख्या गर्छौं र त्यसपछि एक दिन चाहिँ मैले यदि चाहिँ सबैजना सहमत हुनुभयो भने अब एउटा ग्याप चाहिँ के छ भने जस्तो तपाईँ हामीले चाहिँ अध्ययन गर्दाखेरि लगभग 4-5 महिना डेटा कलेक्सनमा बिताउँछौं, तर त्यो डेटा चाहिँ अलरेडी कसैले कलेक्ट गरेर रेडिमेड अवस्थामा राखिदिएको पनि हुन सक्छ। जस्तो उदाहरणको लागि मानौ लेबर मार्केटको विषयमा अध्ययन गर्नु पर्यो भने अब केन्द्रीय तथ्याङ्क विभागले लेबर फोर्स सर्वेमा त्यस्तो सबै डेटा कलेक्ट गरिदिएको हुन्छ। लेबरले कस्तो ठाउँमा काम गर्छ, कति पैसा कमाउँछ, क्याशमा कमाउँछ कि अब काइन्डमा कमाउँछ कि, इन्फर्मल सेक्टरमा काम गर्नेले कति कमाउँछ, फर्मल सेक्टरमा काम गर्नेले कति कमाउँछ, त्यो सबै चिज तथ्याङ्क सङ्कलन गरेर राखिदिएको हुन्छ। सो हामी त्यो डेटा छँदै कहिलेकाहीँ आफू छुट्टै डेटा कलेक्ट गर्नतिर लाग्छौँ, त्यसले गर्दाखेरि हाम्रो रिसोर्स, समय सबै खर्च हुन्छ। त्यस्तै गरेर अब कुनै प्रदेशको अब मानौ न प्रदेश नम्बर 7 को आम्दानी खर्चको ट्रेन्डको बारेमा अध्ययन गर्नु पर्यो भने त्यो डेटा पनि कसैले कलेक्ट गरेर राखिदिएको हुन सक्छ। त्यस्तो डेटा पाइने ठाउँ बेसिकल्ली चाहिँ केन्द्रीय तथ्याङ्क विभाग हो र विश्व ब्याङ्कको डेटाबेस हो। विश्व ब्याङ्कले पनि बेला बखतमा थुप्रो सर्वेहरू गर्न सक्छ। त्यो थुप्रो सर्वेहरू उसले फ्रीमा वेबसाइटमा राखिदिएको हुन्छ, त्यसको लागि केही पनि पैसा पर्दैन। सो त्यसमा सबै सोसियो इकोनोमिक भेरिएबल्सहरूको तथ्याङ्क हुन्छ। सो त्यस्तो डेटा सेटमा कसरी काम गर्ने, त्यो डेटा सेटलाई कसरी प्रिपेयर गर्ने र त्यो डेटा सेटमा के इन्फर्मेसनहरू पाइन्छ भनेर हामीहरू अब एउटा चाहिँ नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेमा जुन सर्वेमा चाहिँ यो एनएलएसएस भन्ने नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेमा सबै तथ्याङ्क हुन्छ। सबै तथ्याङ्क भन्नुपर्छ के त भन्दा यसमा चाहिँ अब तपाईको खानेपानीमा पहुँच, बिजुलीमा पहुँचदेखि लिएर लेबर मार्केटको अवस्था कस्तो छ, ब्याङ्क वित्तीय संस्थाबाट कर्जा लिने, सेभिङ गर्ने बिहेभियर कस्तो छ, त्यस्तै गरेर बाहिर जाने माइग्रेन्टहरूको बिहेभियर कस्तो छ, कति रेमिटेन्स आउँछ भन्ने सारा दुनिया यसमा हुन्छ। सो सबै खालको सोसियो इकोनोमिक भेरिएबलहरू यसमा हुने भएको हुनाले यो खालको डेटाबाट हामीहरू कसरी आफ्नो अध्ययन गर्न सक्छौं
र त्यो डेटालाई चाहिँ कसरी हामीले युज गर्न सक्छौँ भन्ने बारेमा चर्चा गर्नेछौँ। सो अब मैले अघि भने जस्तै यसमा चाहिँ अब हामीले भ्यायौँ, हामीले छिटै सिद्ध्यायौँ भने त्यसपछि बाँकी समयमा म यसमा केही अरू टपिकहरू पनि एड गर्न सक्छु। र यति चिजहरू पढ्यौँ भने मलाई के विश्वास छ भने हामीहरू एउटा बेसिक लेभलको र धेरै जस्तो 80% केसमा त हामीहरू एमफिल लेभलमा गर्ने अध्ययनहरू अथवा कुनै फन्डेड प्रोजेक्टको केसमा गर्ने अध्ययनहरू, जस्तो युएनडिपीबाट भोलि कुनै प्रोजेक्टको लागि पैसा पाइयो, त्यस्तै एडिबीबाट पाइयो, अरू थुप्रो एनजिओ आइएनजिओहरू छन्, तिनीहरूबाट कुनै ग्रान्ट पाइयो भने त्यसमा गर्न सकिने अध्ययनहरू सबै चिज चाहिँ गर्नको लागि एबल हुन्छौँ जस्तो लाग्छ। सो योभन्दा फर्दर चाहिँ अब कसैलाई सिक्न मन लाग्यो भने हामीहरू यस्तो अरू क्लासहरू पनि गरिराखेका हुन्छौँ, त्यसमा पनि हामी जोडिन सक्नेछौँ। सो अब यसमा चाहिँ मैले अब सुरुमा सरहरूको एउटा राय चाहिँ के लिन खोजेँ भने हामीले यसमा छलफल गर्न खोजेको चिजहरू कुनै चाहिँ एकदमै अलिकता अनावश्यक छ र त्यसमा त्योभन्दा पनि बढी इम्पोर्टेन्ट कुनै विषय समावेश गर्नुपर्ने छ भने त्यसमा चाहिँ मलाई अहिले नै भए पनि वा पछि भए नि सुझाव दिनु होला, म त्यो अनुसारले चेन्ज गरौँला। मलाई कुनै पनि विषयमा छलफल गर्न त्यति गाह्रो छैन डेटा एनालिसिसमा। सो तपाईहरुको आवश्यकता ठ्याक्कै के हो त्यो अनुसारले म यसलाई रिडिजाइन गर्न सक्छु र बेसिक कुराहरू चाहिँ त्यसमा पर्छन् नै। त्यसपछि बेसिक कुराहरू बाहेक जस्तो टाइम सिरिज डेटाको यसमा केही पनि कन्टेन्ट छैन। यो चाहिँ बेसिकली सर्वे डेटाको विश्लेषण कसरी गर्ने भन्नेसँग मात्रै सम्बन्धित छ। सर्वे डेटामा अब डेटा कसरी एन्ट्री गर्ने, टेबल कसरी बनाउने, चार्ट कसरी बनाउने र बेसिक खालको स्ट्याटिस्टिक्सहरू कसरी निकाल्ने भन्ने कुरा त छलफल हुने नै भइहाल्यो। र ती बाहेकका यसमा राखेका कुनै कुराहरू अलिकता असान्दर्भिक छन्, त्योभन्दा अरू राख्न पाए बढी फाइदा हुन्थ्यो कि जस्तो लागेछ भने सरले सुझाव दिनु होला, त्यो अनुसारले हामी बिस्तारै त्यसलाई चाहिँ अकोमोडेट गर्दै जानेछौँ।